রেকর্ড ভোটে জিতে দার্জিলিংয়ে হ্যাট্রিক বিজেপির। এই আসনে বিজেপি প্রার্থী রাজু বিষ্ট 3.5 লক্ষেরও বেশি ভোটে তার নিকটতম প্রতিদ্বন্দ্বী তৃণমূল কংগ্রেস প্রার্থী অমর সিং রায়কে পরাজিত করেছেন। রেকর্ড ভোটে জিতে দার্জিলিংয়ে হ্যাট্রিক বিজেপির। এই আসনে বিজেপি প্রার্থী রাজু বিষ্ট 3.5 লক্ষেরও বেশি ভোটে তার নিকটতম প্রতিদ্বন্দ্বী তৃণমূল কংগ্রেস প্রার্থী অমর সিং রায়কে পরাজিত করেছেন। এখানে যে বিজেপি জিতবে সবার এমন ধারণা আগে ছিল, কিন্তু জয়ের ব্যবধান 4 লক্ষ পেরোবে এটা অপ্রত্যাশিত ছিল, বলছেন বিজেপি নেতা কর্মীরাই। এদিন জয়ের পর বিজেপি প্রার্থী রাজু বিষ্ট কি বললেন শুনুন। শান্তি সদ্ভাব यो जीत एडा मजबूत लोकतंत्र को जीत हो रो जीत मोदी जी को जीत हो जिस प्रकार ले आज बीजेपी देश भर में 350 बंदा धेरे माथि सीट ले जित्ते छ र मोदी जी ले जुन प्रकार को विकास शांति देश ले आगे बढ़ाउन जुन सपना लेर जानु भएको छ र त्यसमा ठूलो योगदान यो दार्जिलिङ पहाड़ लोकसभा र विधानसभाले पनि दिदै छ र यहाँको लाखौँ जनता लाई म मुरीभरि धन्यवाद दिन चाहन्छु। यो जित वास्तवमा भने यहाँ बस्ने जनताको जित हो। जुन प्रकारको अन्याय सहेर भए पनि मतलब यत्रो समयसम्म बसिराख्नु भयो र त्यो अन्यायका विरुद्धमा गएर जुन प्रकारले भोट दिनुभयो र अब हामीहरूको जिम्मेदारी धेरै बढ्ने छ। जिम्मेदारी हामीहरूको अब हो जुन प्रकारको वचन हामीहरूले इलेक्सन क्याम्पेनमा गरेका थियौँ त्यो वचन हामीले पुरा गराउनु देखाउने अब टाइम हो र हाम्रा जति पनि विरोधी मतलब हाम्रा विरोधी दलहरू छन् म उहाँलाई पनि बधाई दिन्छु अन्तमा, किनभने जसरी भए पनि हेर्नु भने सानोतिनो एक दुईवटा कुरा छोडिदिनु, इलेक्सन राम्रैसँगले भयो, दुइटै इलेक्सन राम्रो भयो र उहाँले आफ्नो विचारधाराको लडाइँ लड्नुभएको थियो, त्यसमा उहाँले हार्नुभयो र जुन विचारधारा लिएर हामीहरू बिजेपी हिँडेका थियौँ त्यो विचारधाराको जित हो र यसैका साथमा जति पनि हाम्रा सहयोगी दलहरूले साथ दिएका थिए यो पहाडमा म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै पार्टीका कार्यकर्तालाई र हाम्रा बिजेपीका र अरू सहयोगी दलका लाखौँ लाख कार्यकर्ता जति खटे दिन रात एक गरेर वास्तवमा भन्यो भने यो जित उहाँहरूको मेहनतको जित हो र मेरो त कन्ट्रिब्युसन अहिले सुन्नु अलिकति मात्रै छ। वास्तवमा हेर्नु भने अरू यहाँका जनताहरू यहाँका कार्यकर्ताहरू यहाँका पार्टीहरूको वास्तवमा हेर्नु भने उहाँहरूको जित हो र उहाँहरूलाई पनि म धेरै बधाई दिन्छु र अब आगे मेरो 5 साल मेरो जिम्मेदारी हो। जुन प्रकारका वादा र वचन मैले क्याम्पेनमा गरेको थिएँ हो चाहिँ म सबै पुरा गरेर देखाउँछु र यहाँका जनतालाई म एकदम यो मेरो एउटा प्रोमिस जस्तो एउटा वादा जस्तो म गर्छु र 5 दिनमा केही न केही म राम्रो काम गरेर यो क्षेत्रको लागि हेर्नु मतलब हामीले चुनावमा पनि यो कुरा भनेकै हो र हामीहरूको मेनिफेस्टोमा पनि यो कुरा छ। गोर्खाल्यान्ड शब्द प्रयोग गर्नुभन्दा पहिले वास्तवमा विषय हामीले अलिक बुझ्नुपर्छ। विषय के हो भने यहाँ जुन पहाडमा बस्ने गोर्खा छन् यहाँका समाजका मान्छेहरू छन् 1815 लिएर आजसम्म उनीहरूको एउटा आइडेन्टिटीको क्राइसिस चल्दैछ। त्यो आइडेन्टिटी क्राइसिसको केही न केही सोल्युसन हामीहरूले गर्नुपर्छ र यो कुरालाई टिपेर बिजेपी नै हिँडिरहेको छ पर्मानेन्ट पोलिटिकल सोल्युसनमा केही दिन्छु भनेर र मलाई यो लाग्छ कि यो 5 सालमा जति पनि यो पहाडका रोकेका कामहरू थिए हो त अवश्य पुरा गर्छन् र मलाई पनि धेरै खुसी लाग्छ किन भन्दा म पनि एउटा गोर्खा हो। जुन प्रकारका वचन र वादाहरू हामीले गरेको थियौँ जो अवश्य नै पुरा गरेर हामीहरू देखाउँछौँ।